डिस्क्लेमर, यो कुनै फिनान्सियल एडभाइस अर्थात् वित्तीय सुझाव होइन। यो मात्र इन्फर्मेटिभ पर्पज अर्थात् जानकारी प्रवाह गर्ने उद्देश्यले प्रस्तुत गरिएको छ। कुनै पनि एक्सन लिनुभन्दा अगाडि स्पेशलिस्ट्स अर्थात् विशेषज्ञहरूसँग परामर्श गर्न सुझाव गर्दछौँ। अन्यथा त्यो तपाईको आफ्नै रिस्क अर्थात् जोखिम अन्तर्गत रहनेछ। सुस्वागतम। यो प्रेजेन्टेसन ती व्यक्तिहरू प्रति समर्पित छ जो वास्तवमै आकर्षक आम्दानी चाहन्छन्। राम्ररी अध्ययन तथा विश्लेषण गरौँ। यतिखेर औसत मानिसहरूको आकर्षक आय स्रोत भनेकै छ त पछिल्लो सन्दर्भहरूलाई राम्ररी अध्ययन गरी हेर्दा आरओआई मतलब रिटर्न अन इन्भेस्टमेन्ट कम्पनीहरू धेरै मानिसहरूको रोजाइमा परेको पाइन्छ। आरओआई अर्थात् रिटर्न अन इन्भेस्टमेन्ट कम्पनीहरू आखिर त्यस्तो के गर्छन् त कि मानिसहरू यतातिर आकर्षित हुन्छन्। यस्ता कम्पनीहरूले सर्वसाधारणलाई उनीहरूको लगानीको सट्टामा आकर्षक भुक्तानी दिने भनेर पब्लिकलाई खुसी पारेर लगानी सङ्कलन गर्छन्। सङ्कलित लगानीलाई एपीआई मतलब एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस बाइन्डिङ सुविधा प्राप्त एक्सचेन्जमा बाइन्डिङ गराएर ट्रेडिङ गराउने काम गर्दछन्। यस प्रकार एपीआई बाइन्डिङ गराएर ट्रेडिङ गराउँदा ती आरओआई कम्पनीहरूले धेरै भन्दा धेरै प्रफिट निकाल्ने काम गर्छन्, तर पब्लिकलाई भने थोरै मात्र हिस्सा बाँड्छन्। तै पनि पब्लिक भने खुसी। जहाँ एआई यानि कि आर्टिफिशियल इन्टेलिजेन्सको कुरा हुन्छ, यसको महत्त्व दिन प्रतिदिन बढ्दै गएको छ। यसो हुनुको कारण आर्टिफिशियल इन्टेलिजेन्सको प्रयोगबाट धेरै भन्दा धेरै फाइदा लिन सकिन्छ। ती फाइदालाई एउटा सूत्रमा राखेर हेरौँ। र त्यो सूत्र हो आई एम फेयर। यहाँ आई एम फेयर का हरेक लेटरले छुट्टा छुट्टै अर्थ दिन्छन्। सुरुको आईले इन्क्रिज्ड एफिसिएन्सी भने अर्थ दिन्छ। भन्नुको मतलब बढ्दो कार्यदक्षता। एआई को प्रयोगबाट कार्यदक्षता बढेर जान्छ र प्रोडक्टिभिटी पनि बढ्छ। त्यसै गरी ए को अर्थ हुन्छ अवेलेबल 24/7 मतलब एआई लगातार 24 घण्टा काम गर्न सक्छ। हप्ताको 7 दिन नै काम गर्न सक्छ जो हामी मानिसबाट सम्भव हुँदैन। एम को अर्थ हुन्छ मेकिङ स्मार्ट डिसिजन मतलब एआईलाई कुनै इमोसन र सेन्टिमेन्टले प्रभावित गर्न सक्दैन, त्यसैले यसले स्मार्ट डिसिजन बनाउँछ। एफ को अर्थ हुन्छ फास्ट डिसिजन मतलब एआईलाई हामीले जुन अवस्थामा र जसरी डिसिजन लिनु भनेर प्री प्रोग्राम गरेका हुन्छौँ, ठिक त्यही बेला अनि त्यसरी नै बिना कुनै ढिलाइ यसले डिसिजन लिन्छ। ए को अर्थ हुन्छ अटोमेसन मतलब एआईले प्री प्रोग्राम गरिएको अवस्था अनुसार मात्रै काम गर्ने भएकोले यसको कार्य सम्पादनमा अटोमेसन अर्थात् स्वचालन रहन्छ। मतलब कुनै एउटा काम लगाएपछि त्यो काम नसकिएसम्म एआई आफै स्वचालित रूपमा काम गरिरहन्छ। आई को अर्थ हुन्छ इम्प्रुभड वर्कफ्लो मतलब सुदृढ कार्य प्रवाह। एआईलाई प्री प्लान गर्दा हामी एउटा तोकिएको सिस्टममा रहेर प्लान गर्दछौँ र त्यही सिस्टमेटिक प्लानले गर्दा नै यसको वर्कफ्लो चाहिँ इम्प्रुभड नै हुन्छ। र अन्त्यमा आर को अर्थ हुन्छ रिडक्सन इन ह्युमन एरर मतलब एआईलाई कुनै पनि इमोसन अनि सेन्टिमेन्टले प्रभावित गर्न सक्दैन, जसले गर्दा यसको कार्य सम्पादन सधैँ एकैनासको हुन्छ र मानवले जस्तो गल्ती यसबाट हुँदैन। अब सोचो के एआई हामी पब्लिकको लागि पनि उपलब्ध छ त? निश्चित रूपमा छ। थुप्रै यस्ता ट्रेडिङ एआई उपलब्ध छन् जसमध्ये सबैभन्दा बेस्ट कुन होला त? साथीहरू, सबैको आफ्नो आफ्नो चोइस हुन्छ अनि हाम्रो चोइसमा भने सबैभन्दा बेस्ट एआई रोयल क्यूपर हुन्छ। हामीले यसलाई बेस्ट मानुको कारण यो सेमी अटोमेटेड छ। मतलब सुरुमा हामीले नै ट्रेड सेटिङ गर्नुपर्छ अनि मात्र यसले आफ्नो काम गर्छ। एआईका पक्षधरहरूमध्ये संसारकै सबैभन्दा चर्चित एआई पक्षधर मानिने व्यक्तिले पनि यो एआईलाई सिफारिस गर्नु भएको छ। रोयल क्यूका विषयमा हामीले जान्नै पर्ने केही कुराहरू छन्।
पहिलो, रोयल क्यू लगानी अथवा इन्वेस्टमेंट प्लेटफॉर्म होना। हामी रोयल क्यू मा लगानी गरिरहेका हुँदैनौँ। दोस्रो, यो एउटा आविष्कार हो, इन्वेन्सन हो। जस्तो कि म्यानुअल व्हीकल अथवा मानिसले चलाउने व्हीकलको सट्टामा अटोमेटिक व्हीकल अथवा स्वचालित मतलब आफै चल्ने व्हीकल आउँदा कस्तो हुन्छ? तेस्रो, यो एउटा अटोमेटिक ट्रेडिङ रोबोट हो, त्यसैले हामीले म्यानुअली ट्रेडिङ नगरेर यही अटोमेटिक रोबोट मार्फत ट्रेडिङ गर्न सक्छौँ। अनि चौथो, जति चाँडो हामीले रोयल क्यूलाई बुझ्न सक्छौँ त्यति नै हामीहरूको लागि बेटर हुनेछ। रोयल क्यूले के गर्छ त? यो पनि प्रश्न छ। रोयल क्यूले 24/7 मतलब दिनको 24 घण्टा अनि हप्ताको 7 दिन नॉन-स्टॉप क्वान्टिटेटिभ ट्रेडिङ गर्दछ। अनि ट्रेडिङ गर्दा हामीले गरेको ट्रेड सेटिङ आधारमा ट्रेडिङ स्ट्र्याटेजिजलाई डिसिप्लिन्ड अनि सिस्टमेटिक तरिकाले रोयल क्यूले इम्प्लिमेन्ट गर्दछ। रोयल क्यूले कसरी काम गर्छ त? सर्वप्रथम रोयल क्यूलाई बाइन्डिङ अनुमति मिलेको एक्सचेन्जसित रोयल क्यूलाई बाइन्डिङ गरिन्छ, जसले गर्दा एक्सचेन्ज र रोयल क्यू बीच सर्टन इन्फर्मेसन आदान प्रदान हुन्छ। यसरी एक्सचेन्ज र रोयल क्यू बीच बाइन्डिङ गराएर इन्फर्मेसन सेयर गराउँदा हामीले केही लिमिटेशन्समा मात्र अनुमति दिएका हुन्छौँ। यस्तो लिमिटेशन्स अनुसार रोयल क्यूले बाइन्डिङ भएको एक्सचेन्जमा हामीले गरेको ट्रेड सेटिङका आधारमा एसेट अथवा प्रपर्टी अथवा कोइनहरू बाइ गर्न सक्छ अनि एसेट अथवा प्रपर्टी अथवा कोइनहरू सेल गर्न सक्छ र साथमा एसेट अथवा प्रपर्टी अथवा कोइनहरूको मार्केट मोनिटर गर्न सक्छ। यहाँनेर साथीहरूलाई लाग्न सक्छ कि कतै रोयल क्यूले एक्सचेन्जबाट मेरो एसेटलाई विथड्र अनि ट्रान्सफर त गर्दैन? नो, नेभर, किनकि रोयल क्यूलाई हामीले विथड्र र ट्रान्सफरको अनुमति दिएका हुँदैनौँ। विथड्र र ट्रान्सफरका लागि विभिन्न कोडहरू एक्सचेन्जले माग्छ र त्यो हामीसित मात्र हुन्छ, रोयल क्यूसित हुँदैन। त्यसैले रोयल क्यूले एक्सचेन्जबाट हामीहरूको एसेटलाई विथड्र अनि ट्रान्सफर गर्न सक्दैन। अब रोयल क्यूबाट हामीलाई हुने फाइदाका बारेमा कुरा गरौँ। यो 24/7 नरोकिएर लगातार काम गर्न सक्ने भएकोले हामी सुतेको अवस्थामा पनि यसले हामीलाई ट्रेडिङ गरेर प्रफिट दिन्छ। भलै हामी इन्टरनेट एक्सेसबाट बाहिर तथा टाढा भए तापनि यसले रिजल्ट दिन्छ नै दिन्छ। हामीले गरेको ट्रेड सेटिङका आधारमा हामीले म्यानुअली प्रफिट बुक गरेको तुलनामा यसले म्याक्सिमम प्रफिट बुक गरेर दिन्छ। अनि भलै हामीलाई ट्रेडिङको बेसिक नलेज मात्र भए पनि केही फरक पर्दैन। ट्रेड सेटिङका आधारमा यसले मार्केट मोनिटर गरेर यसले हामीलाई फाइदा दिन्छ नै दिन्छ। अब कुरा आउँछ मैले कसरी रेजिस्टर गर्ने त? सबैभन्दा पहिला तपाईलाई पठाइएको लिङ्कमा क्लिक गरेर रेजिस्टर गर्न सक्नुहुन्छ। त्यसपछि तल बटम राइटमा भएको माइन भन्ने बटनमा क्लिक गर्नुहोस्। त्यसपछि एसेटमा क्लिक गर्नुहोस्। त्यसपछि डिपोजिटमा क्लिक गर्नुहोस्। त्यसपछि एड्रेसलाई कपी गर्नुहोस्। त्यसपछि जहाँबाट रोयल क्यूमा अमाउन्ट ट्रान्सफर गर्ने हो त्यहाँ गएर अघि कपी गरेको एड्रेसलाई पेस्ट गरेर 140 USDT ट्रान्सफर गर्नुहोस्। 140 USDT मध्ये 100 USDT चाहिँ रोयल क्यू बटको 1 इयरको फी हो। बाँकी 40 USDT मध्ये 20 USDT चाहिँ बटको फ्युल चार्ज अनि 20 USDT चाहिँ रिजर्भ फन्डका रूपमा रहन्छ। त्यसपछि तपाईले रेफररको सहयोगबाट अथवा युट्युबमा भिडियो खोजेर त्यसको सहयोगबाट अथवा रोयल क्यूको ब्याक अफिस भित्र क्वान्टिटेटिभ भित्र रहेको भिडियोको सहयोगबाट एक्टिभेट अनि बाइन्डिङ गर्न सक्नुहुन्छ अनि त्यसपछि ट्रेड सेटिङ सिकेर ट्रेड गरेर प्रफिट लिन सक्नुहुनेछ। रेजिस्टर गर्नको लागि यदि कतैबाट लिङ्क पाउनु भएको छैन भने यो भिडियोको तल डिस्क्रिप्सनमा दिएको लिङ्कबाट पनि रेजिस्टर गर्न सक्नुहुनेछ। अब हामी तुलनात्मक अध्ययन गरौँ ROI कम्पनी मतलब रिटर्न अन इन्भेस्टमेन्ट कम्पनी र रोयल क्यू बीच कि कताबाट जाँदा हामीलाई बढी फाइदा हुन्छ।
किनाकी जता गए पनी आखिरमा पैसा त हामीहरू के होनी। यसका लागि हामी केही आधारको धरातलमा रहेर तुलना गर्ने सत्प्रयास गरौँ। पहिलो आधार लिऊँ, एसेट्स कन्ट्रोल। आरओआई कम्पनीमा हामीले लगानी मतलब इन्भेस्ट गरेको अवस्थामा एसेट कन्ट्रोल हामीहरूको हातमा हुँदैन, बरु कम्पनीको हातमा हुन्छ। हामीहरूकै पैसा हो, तर हामीले चाहेको बेला त्यो निकाल्न सक्दैनौँ। यसको ठीक विपरीत रोयल क्यू मार्फत हामीले ट्रेड गर्यो भने एसेट कन्ट्रोल हामीहरूकै हातमा हुन्छ। हामीले चाहेको बेला एक्सचेन्जबाट विथड्र गरेर समस्या समाधान गर्न सजिलै सक्छौँ। अर्को आधार रहेको छ फियर अफ लस, मतलब हामीहरूको पैसा गुम्ने अथवा हराउने डर। आरओआई कम्पनीमा लगानी गरेको अवस्थामा फियर अफ लस मतलब लगानी गुम्ने डर सधैँ रहन्छ, किनकि आरओआई कम्पनीका सञ्चालकले कम्पनी बन्द गर्नुभयो भने अथवा कम्पनीको लिक्विडिटी कायम रहेन भने हामीहरूको पैसा अथवा भनौँ लगानी गयो, डुब्यो। तर रोयल क्यूको मामिलामा भने त्यस्तो हुँदैन, किनकि रोयल क्यूमा हामीले लगानी गरेको हुँदैन। हामीहरूको पैसा त रोयल क्यूमा हैन, एक्सचेन्ज कम्पनीमा हुन्छ। आरओआई कम्पनीको रोड म्यापिङ उल्टो दिशातिर गयो भने आरओआई कम्पनीलाई घाटा हुन्छ र पे ब्याक नगर्न पनि सक्छ भने एक्सचेन्ज कम्पनीलाई कहिले पनि घाटा हुँदैन। त्यसैले रोयल क्यू मार्फत ट्रेड गर्दा हामीहरूको लगानी डुब्ने डर कहिले पनि हुँदैन। अनि अझ थपमा रोयल क्यू मार्फत हामीले जहिले पनि स्पट ट्रेडिङ गर्ने भएकोले पनि हामीले ट्रेडबाट ढिलो चाँडो प्रॉफिट नै लिन्छौँ। अर्को आधार रहेको छ प्रॉफिट रेन्ज। अहिलेसम्मको प्र्याक्टिसलाई अध्ययन गर्दा आरओआई कम्पनीहरूले पर मन्थ बधीमा 10% सम्म रिटर्न दिएको देखेछ। मतलब एपीआई कनेक्ट गरेर निकालेको फाइदाको 25% पनि आरओआई कम्पनीले सर्वसाधारणलाई बाँडेको देखिँदैन। तर रोयल क्यू मार्फत ट्रेडिङ गरेको अवस्थामा हामी पर मन्थ 30% भन्दा बढी मुनाफा लिन सक्छौँ। आरओआई कम्पनीले 3 वर्षमा दिने मुनाफा रोयल क्यूबाट 1 वर्षमा हामी लिन सक्छौँ। अबको पालो डिसिजन टाइम। तपाईले आफ्नो हित अनि सहजताको बारेमा सोचेर, सम्झेर, बुझेर निर्णय लिनुहोस्। हामी चाहन्छौँ तपाईको निर्णयले तपाईलाई गर्व गराओस्। तपाई जित्ने बाटोमा लाग्नुस्, बाँकी तपाईको निर्णय। सकल शुभम।